आइदर हामीले शासकीय स्वरूप फेरौँ और हाम्रो निर्वाचन प्रणाली फेरौँ और हाम्रो निर्वाचन कानुनमा केही चिज फेरौँ केही न केही नफेरिकन हामी नजाने अवस्था चाहिँ छ। त्यसो गर्दाखेरि संघीयतामा संघीयताका बारे यो कस यो यो कसरी बाँच्छ यसले पूर्ण खोप पाउँछ कि पाउन्न म चाहिँ भन्न सक्दिनँ। यो पोलिटिक्सले कसरी बचाउला यो संघीयता यसले यो बच्चाले पूर्ण खोप पाउँछ कि पाउन्न नौ महिनासम्मको मलाई चाहिँ अरू त्यसपछिको एडिसनल बुस्टर डोज त म त भन्नै सक्दिनँ। अब म यति यो यति कमजोर भएको चाहिँ होइन तर मलाई यस्तो लाग्छ। अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। कसो भने अब संविधानका माथि अब संविधान कार्यान्वयनको दशक 82 त हामीले अभ्यास गरेकै हेर्ने हो। दुईवटा संविधानको भर्खर दुईवटा चुनाव हेरिरहेछौँ। अब यसले हेर्दाखेरि हामीलाई के देखिँदैछ भने यो बाटोबाट हामी ठिक बाटो पक्रिँदै छैनौँ भन्ने देखिँदैछ। त्यसकारण यो संविधानको पेन्डोरा बक्स ओपन गर्दा बित्तिकै थुप्रै इस्यु फेरि आउने कुराको खतराका लागि र 62-63 सालको ऐतिहासिक क्रान्तिका उपलब्धि नै गुम्लान् कि भन्ने डरका लागि त्यो डरले गर्दा कति चिजहरू आज कति बोल्ने र कति नबोल्ने भन्ने कुरा दुविधामा आज पनि छौँ हामी। यो पेन्डोरा बक्स ओपन गर्ने कि नगर्ने तर भौतिक लेभलमा पोलिटिकल लेभलमा त्यही 20% टुङ्गाउने जस्तो एक प्रकारको कन्सेन्सस भयो भने हामीले 3-4 इस्युमा संविधान छुनुपर्ने चाहिँ देखिन्छ। त्यसमा म पम्बा दिदीको भनाइसँग सहमत के छु भने आइदर हामीले शासकीय स्वरूप फेरौँ और हाम्रो निर्वाचन प्रणाली फेरौँ और हाम्रो निर्वाचन कानुनमा केही चिज फेरौँ केही न केही नफेरिकन हामी नजाने अवस्था चाहिँ छ। त्यसो गर्दाखेरि संघीयतामा संघीयताका बारे यो कस यो यो कसरी बाँच्छ यसले पूर्ण खोप पाउँछ कि पाउन्न म चाहिँ भन्न सक्दिनँ। यो पोलिटिक्सले कसरी बचाउला यो संघीयता यसले यो बच्चाले पूर्ण खोप पाउँछ कि पाउन्न नौ महिनासम्मको मलाई चाहिँ अरू त्यसपछिको एडिसनल बुस्टर डोज त म त भन्नै सक्दिनँ। अब म यति यो यति कमजोर भएको चाहिँ होइन तर मलाई यस्तो लाग्छ। मैले आज एकदम व्यक्तिगत कुरा मात्रै गरेको किनभने घटनाहरू मैले सेयरिङ गरेको भएर भनिरहेको छु। अब यो के हुन्छ त म भन्न सक्दिनँ तर स्थानीयलाई अहिले अलिकति जवाफदेह चाहिँ बनाउनै पर्छ केही कानुन कमी नै छ। अब रह्यो शासकीय स्वरूपको सन्दर्भमा अथवा निर्वाचन प्रणालीको सन्दर्भमा हामीले 40% र 60%को जुन मिश्रित निर्वाचन प्रणाली हो यसैलाई पनि हेर्नुपर्छ। हामीले समानुपातिक र प्रत्यक्ष निर्वाचित गरेर जुन 275 जनाको सदस्य बनाएको छौँ फेरि यो 59 किन बनाएको राष्ट्रिय सभा त्यसकारण त्यो 79 राष्ट्रिय सभा कायम राख्छौँ भने अब तल्लो सदनको समानुपातिक हटाउनै पर्छ। यो 40-60 यो मामला माथिबाटै पुऱ्याइदिउँ यसको पनि सङ्ख्या झारौँ। यो प्रत्यक्षवाला 165 छ त्यही मिलान गरेर यो 59-60 हाल्दा के हुन्छ तल कति मान्छेले समान अनुपातिक भोटमा फेरि 33% कमिटमेन्टबाट हामी पार्लियामेन्टमा महिलाहरूको उपस्थितिबाट ब्याक हुन चाहिँ सक्दैनौँ। त्यो एउटा हामीले साउथ एसियामा अथवा एसियामा अथवा हामीले दुनियाँलाई संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू भए बापतको हामीले दिएको एउटा राम्रो एचिभमेन्ट छ त्यहाँ त ब्याक हुँदैनौँ तर त्यो के गर्ने त्यो पनि गर्नुपर्ने हुन्छ। र अहिलेको म त आउँछ थ्रेसोल्ड काट्न नसकेको पार्टीको मान्छे तर थ्रेसोल्ड चाहिँ बढाउनै पर्छ।